हेलो नमस्कार साथीहरू हजुर सबैजनालाई मेरो च्यानलमा स्वागत छ। आज पनि मेरो खाना खाने टाइम सुरु भएको छ। आज चाहिँ छ पोर्क अनि सम लेफ्ट ओभर फिस एन्ड देन साग अनि अफकोर्स राइस। सुरु गर्छु है त। फिसको यता राख्नु फिस फिसको ग्रेभी माइन्ड ब्लोइङ। सजानु आज चाहिँ नजिकैको स्कुलमा प्यारेन्ट्स डे भएको हुनाले नोइज आइरहेछ, साउन्ड आइरहेछ है। धेरै तातो चैत लागिसक्दाखेरि पनि कस्तै जाडो छ। फिस चाहिँ मलाई खानु मनपर्छ, बट त्यसको काँडाले गर्दा चाहिँ दुईवटा हात युज गर्दैछ। साग चाहिँ आफ्नै बारीको अर्ग्यानिक।
चाउचाउ खाएको जस्तो फिल भइरहेछ खाँदाखेरि। आज चाहिँ हजुरले भाषण पनि सुन्दै हुनुहुन्छ है। म चाहिँ जब सानो थिएँ तब चाहिँ यङ थिएँ भनौँ, तब चाहिँ मलाई सुँगुरको बोसो र छाला मन नै पर्दैन निकाल्दै छान्दै दिन्थ्यो अरूलाई। तर जब ठुलो हुँदै गयो, जब मोटो हुँदै गयो नि, यति मनपर्छ। बेसिकली जब दुब्लो थिएँ तब मन पर्दैन थियो, जब मोटी भएँ तब मन पर्दै गयो। Last bite. Thank you guys. Thank you for watching. हजुर नयाँ हुनुहुन्छ भने यो च्यानल हजुरको लागि नयाँ छ भने प्लिज लाइक, सेयर, कमेन्ट गरिदिनु होला। धन्यवाद। बाइ बाइ।